युजिङ सिम्प्लेक्स मेथड फाइन्ड अप्टिमल सोलुसन भनेको थर्ड रोको इलिमेन्ट पोजिटिभ आउनुपर्छ अनि बल्ल अप्टिमल सोलुसन आउँछ फलोइङ लिनियर प्रब्लम्स। यो दुईटा क्वेसन छ, इनइक्वालिटी छ यहाँनिर। सपोज 5 इज लेस देन अर इक्वल टु 6। अब हामीले 5 इक्वल टु 6 बनाउन के गर्नुपर्छ? +1 गर्नुपर्छ, केही कुरा थप्नुपर्छ। त्यस्तै यो लेस देनलाई पनि इक्वल टु बनाउनको लागि 2x + y इक्वल्स टु 20 इक्वल टु बनाउनको लागि केही न केही थप्नुपर्छ, r थप्नुपर्छ अनि इक्वल हुन्छ। त्यस्तै अर्को 2x + 3y यसलाई पनि 24 बनाउनको लागि के थप्नुपर्छ? केही कन्स्ट्यान्ट नम्बर थप्नुपर्छ। यहाँ r थपिहाल्यौँ, अब rs s थप्दिउँ। अब हामीलाई z पोजिटिभ चाहिन्छ, यसलाई यता ल्याउँ, यो यताको टर्मलाई यतापट्टि -5x - 5y z त यतैपट्टि छ, यसलाई यहाँ लेखौँ अब प्लस z इक्वल्स टु 0 हुन्छ। यताको टर्म यता आएपछि त 0 बाँकी रह्यो यतापट्टि। अब यहाँ के छैन? s र z छैन, प्लस 0s 0z। यहाँ के छैन? 0r 0z। यहाँनिर rs दुइटै छैन। यसरी यो हाम्रो स्ट्यान्डर्ड फर्म हो, इनिसियल टेबल। यो r र s भनेको कन्स्ट्यान्ट हो, rs इक्वल्स टु कन्स्ट्यान्ट। यसलाई स्ल्याक भेरिएबल भन्दा पनि हुन्छ। किन स्ल्याक? किनभने लेस देन हुँदाखेरि थपेको छ यहाँ। अब इनिसियल टेबल, यो बेसिक भेरिएबल, यो दुईटालाई यता लेखौँ r र s। अरू बाँकी रहेको x y r s z rss सब यतापट्टि। अब टेबल बनाऊँ। अब सिरियली लेख्दै जाऊँ। 2 1 1 0s 0z 20 2 3 0 1 0 24 -5 -5 0 0 1 0। यहाँसम्म त ठिक छ। अब यहाँ दुईटा भन्दा कुन सबसे नेगेटिभ छ? दुईटै -5 छ। अब दुईटै -5 छ, अब कुनै एउटालाई लिँदा हुन्छ। सपोज यतापट्टिको -5 लाई लियौँ अरे हामीले। -5 इज मोस्ट नेगेटिभ इलिमेन्ट, सो यो x भएको कलम, सो x कलम इज पाइभट कलम। यो पाइभट कलम भयो। अब त्यस पछाडि पाइभट कलमले यतापट्टि डिभाइड गर्नुपर्छ। यहाँ रेसियोमा 20/2 भनेको 10, 24/2 12 टु 24। यहाँनिर यो सानो छ भनेपछि 10 इज स्मलर देन 12, सो यो 10 भएको यो रो, सो r रो इज पाइभट रो। यो r रो पाइभट रो भयो। अब यो 2 के भयो? हाम्रो पाइभट इलिमेन्ट। 2 इज पाइभट इलिमेन्ट। अब यहाँ हामीले एउटा कुरा याद गर्नुपर्छ, पाइभट इलिमेन्टलाई 1 बनाउनुपर्छ, अरू इलिमेन्टलाई 0 बनाउनुपर्छ। यो हाम्रो बेसिक कन्सेप्ट हो। अनि त्यस पछाडि यो 2, अब यो पाइभट इलिमेन्ट 2 लाई 1 बनाउनको लागि हामीले डिभाइड/2 अपरेसन युज गऱ्यौँ। अब r1 डिभाइड/2, यो x यहाँनिर ट्रान्सफर हुन्छ। कसरी ट्रान्सफर हुन्छ? पाइभट इलिमेन्ट यसले दिएको, त्यही भएर यहाँ x आउँछ, यहाँ s ठिकै छ। 2/2 1, 1/2 1/2, 1/2 1/2, 0 लाई त 0 भइहाल्छ। 20/2 10, अरू जस्ताको जस्तै 2 3 0 1 0 24 -5 -5 0 0 1 0। अब पाइभट इलिमेन्ट 1 भयो। अब अदर इलिमेन्ट 0 बनाउनुपर्छ। यो दुईटा, यसलाई र यसलाई 0 बनाउनको लागि अब प्लान बनाऊँ। के गर्नुपर्छ भने r2 चेन्ज इन्टु r2 - 2 टाइम्स r1। त्यस्तै r3 लाई पनि चेन्ज गरौँ। r3 चेन्ज इन्टु r3 प्लस 5 टाइम्स r1। यो दुईटा अपरेसनले काम दिन्छ। अब हेरौँ, r2 र r3 को अपरेसन छ, r1 को छैन। r1 लाई सेम साट्यौँ जस्ताको जस्तै 1/2 0 0 अनि 10। त्यसपछि r2 को लागि 2 - 2 टाइम्स r1, यो त सिधै 0 भइहाल्यो। अब यहाँ छ r2 - 2 टाइम्स r1 भनेको 1/2 छ। 2 2 क्यान्सल, 3 - 1 2। फेरि पनि r2 - 2 टाइम्स r1 1/2, 2 2 क्यान्सल -1। फेरि पनि r2 - 2 टाइम्स r1, r1 त 0 छ भनेपछि यति मात्रै हुन्छ। r1 r2 दुईटै 0 भएको बेलामा अपरेसनै छैन, 0 भइहाल्छ। अब यहाँ फोकस, r2 - 2 टाइम्स r1 10, यो भयो 24 - 20 इक्वल्स टु 4। अब त्यसपछि r3 को लागि अपरेसन हेरौँ। r3 प्लस 5 टाइम्स r1, r3 प्लस 5 टाइम्स r1 छ 1,
यो त डाइरेक्ट 0 भइहाल्यो। फेरि -5 R3 प्लस 5 टाइम्स R1 R3 प्लस 5 टाइम्स R1 R3 -5 प्लस 5 टाइम्स R1 1/2 यसले दिन्छ हामीलाई 2 - 10 प्लस 5 यो भयो -5/2 फेरि पनि नेगेटिभ आयो -5/2। अब फेरि अर्को के छ 0 R1 भनेपछि R3 को कामै छैन 5 टाइम्स R1 भनेको 5/2। त्यसपछि फेरि यहाँ हेरौँ R3 R1 दुईटै 0 छ यो पनि 0 यो पनि 0 त्यसै पनि 0 R3 प्लस 5 टाइम्स R1 0 R3 1 1 प्लस 0 1। अब यहाँ चाहिँ हेर्नुपर्छ R3 0 प्लस 5 टाइम्स R1 भनेको 10 0 प्लस 50 भनेपछि 50। अझै पनि यहाँनिर यहाँ नेगेटिभ आयो यो नेगेटिभ आउने बित्तिकै हाम्रो काम बनेको छैन। -5/2 इज मोस्ट नेगेटिभ इन्ट्री अन द थर्ड टर्म। सो यो -5/2 कहाँ छ y कलममा छ। सो y कलम इज हाम्रो पाइभट कलम। अब यो पाइभट कलमको काम के हो पाइभट कलमको काम रेसियो निकाल्ने हो। 10 डिवाइड बाई 1/2 भनेको 1/2 रेसिप्रोकल भनेको 10 × 2 20 4 डिवाइड बाई 2 2 अरू पर्दैन यहाँ दुईटामा यो सानो छ भनेपछि 2 इज लेस देन 20। सो अब यो 2 कुन रोमा छ एस रोमा छ यहाँ फोकस गरौँ अब। सो एस रो इज पाइभट रो पनि पत्ता लाग्यो। त्यसपछि यो के हो त यो चाहिँ यो दुईटैको कमन इन्टरसेक्सन पोइन्टमा भएको यो 2 यही 2 त हाम्रो पाइभट इलिमेन्ट 2 इक्वल्स टु पाइभट इलिमेन्ट। पाइभट इलिमेन्टलाई 1 बनाउनुपर्छ हामीले। अब यो सेकेन्ड रोलाई चेन्ज गर्नु पर्यो R2 लाई चेन्ज इन्टु R2 डिवाइड बाई 2 यो गरेर भने पुगिहाल्छ। अब यहाँ एउटा टेबल बनाउनु अब यो y छ नि यो y यहाँनिर ट्रान्सफर हुन्छ किनभने पाइभट इलिमेन्ट यसले दिएको यो y ले दिएको x y। अब R1 र R3 को अपरेसन छैन सेम सार्दिन 1 1/2 1/2 0 0 10 R3 लाई पनि सेम सार्दिन 0 -5/2 5/2 0 0 50 R2 डिवाइड बाई 2 0/2 0 2/2 1 -1/2 1/2 0 4 डिवाइड बाई 2 2। त्यसपछि हाम्रो मेन फोकस भनेको पाइभट इलिमेन्टलाई 1 बनाउनु हो। पाइभट इलिमेन्ट 1 भयो त्यसपछि रिमेनिङ इलिमेन्ट यसलाई र यसलाई 0 बनाउनु पनि हाम्रो इक्वली इम्पोर्टेन्ट हो। अब R1 लाई चेन्ज गरौँ R1 चेन्ज इन्टु R1 -1/2 टाइम्स R2। त्यस्तै R3 को लागि पनि R3 प्लस 5/2 टाइम्स R2 यो दुईटा अपरेसन युज गरेर भने हुन्छ। R1 र R3 को लागि अपरेसन छ R2 को लागि छैन R2 लाई सेम सार्दिन 0 1 -1/2 1/2 0 2। अब R1 यहाँ दिएको छ 1 -1/2 टाइम्स 0 भनेको 1 - 0 1 नै भयो। अर्कोचोटि 1/2 माइनस फर्मुला 1/2 टाइम्स R2 मा 1 छ यो सिधै 0 भयो। अब यसको पालो 1/2 माइनस 1/2 टाइम्स R2 पनि -1/2 नै छ यो 1/2 प्लस 1/4 यो भनेको 4 एलसिएम 1 + 2 यस्तो 2 + 1 चाहिँ हो 2 + 1 1 + 2 एउटै त 2 + 1 3/4 यहाँ लेख्दिउँ 3/4। अब R1 -1/2 टाइम्स R2 R1 छ 0 -1/2 टाइम्स R2 यहाँ छ 1/2 यो -1/4 हुन्छ होला -1/4 फेरि चेक गरौँ ल R1 0 -1/2 R2 ठिक छ यति नै हो। जेड दुईटै 0 छ R1 R2 दुईटै 0 यो पनि 0। अब लास्ट यहाँनिर R1 -1/2 टाइम्स R2 सेकेन्ड रो 2 2 2 क्यान्सल 10 - 1 9। त्यसपछि R3 को पालो अब R3 प्लस 5/2 टाइम्स R2 यहाँ 0 छ 0 + 5 ओहो R3 R2 दुईटै 0 0 0 0। अब यहाँनिर हेरौँ डाइरेक्ट R3 प्लस 5/2 टाइम्स R2 मा 1 छ 1 भएपछि त फाइदा 0 डाइरेक्ट। यसरी नै यसको लागि 5/2 प्लस 5/2 टाइम्स R2 मा छ -1/2
5/2 minus 5/4. अब एलसीएम लिनु पाइयो हो एलसीएम यहाँबाट 2 2 10 भयो नि त -5 ठिकै छ त्यो भनेको 5/4 ठिक छ ल 5/4 अब यसको पालो 0 0 प्लस 5/2 टाइम्स R2 1/2 छ अब 5/4 भयो डाइरेक्टली सोच्नै परेन यहाँ पनि 5/4 यहाँ पनि 5/4 हाउ इज दिस पोसिबल ल भयो होला सपोज R3 50 प्लस 5/2 टाइम्स R2 भनेको 2 भयो 2 र 2 क्यान्सल 50 प्लस 5 55 अब हेरौँ सबै पोजिटिभ आयो अल पोजिटिभ इन थर्ड रो सबै पोजिटिभ आयो भने अप्टिमल सोलुसन हुन्छ देयरफोर सोलुसन इज अप्टिमल अब 10 हामीलाई सोधेको छ म्याक्सिमम भ्यालु केले दिन्छ यो जेटले दिन्छ जेट इक्वल्स टु यहाँ जे आयो त्यही हो 55 कति बेला आयो 55 when x इक्वल्स टु 9 र y इक्वल्स टु 2 This is super easy. This is first page and this is second page. Thank you and bye bye.